इस्कॉन नेपाल प्रस्तुत गर्दछ लीला पुरुषोत्तम भगवान श्री कृष्ण। अध्याय 1। भगवान श्री कृष्णको अवतरण। एकपटक सारा संसार राक्षस जस्ता राजाहरूको अनावश्यक सैनिक शक्तिको भारबाट आक्रान्त थियो। त्यस समयमा सम्पूर्ण विश्व नै त्रस्त थियो। पृथ्वीकी अधिष्ठात्री देवी भूमि राक्षसी राजाहरूका कारणले गर्दा उत्पन्न आफ्ना वेदनाहरू सुनाउन ब्रह्माजी कहाँ गइन्। गाईको रूप धारण गरेकी भूमि आँखाभरि आँसु लिएर ब्रह्माजी समक्ष उपस्थित भइन्। निराश भएकी भूमि आफूप्रति ब्रह्माजीको करुणा जगाउने उद्देश्यले रोइरहिन्। उनले रुँदै पृथ्वीको सङ्कटपूर्ण अवस्थाको वर्णन गरिन्। पृथ्वीको यो दयनीय अवस्थाको वर्णन सुनेर ब्रह्माजी अत्यन्त दुखी हुनुभयो र तुरन्त भगवान विष्णुको निवास स्थान क्षीरसागरतर्फ प्रस्थान गर्नुभयो। ब्रह्माजीसँग शिवजीले नेतृत्व गर्नुभएका देवताहरू पनि हिँडे। भूमि पनि तिनैका पछि लागिन्। क्षीरसागरको तीरमा पुगेर ब्रह्माजीले भगवान विष्णुको वन्दना गर्न थाल्नुभयो। भगवान विष्णुले पहिला पनि वराहको दिव्य रूपमा अवतीर्ण भएर पृथ्वीको रक्षा गर्नुभएको थियो। वैदिक मन्त्रहरूमा पुरुष सूक्त नामक एउटा विशिष्ट मन्त्र छ। सामान्यतया देवताहरू यही पुरुष सूक्तको उच्चारण गरेर भगवान विष्णुलाई अभिवादन गर्छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कुनै लोकमा केही उपद्रव भयो भने त्यस लोकका अधिष्ठाता देवताले त्यस ब्रह्माण्डका स्वामी ब्रह्माजीसँग बिन्ती गर्न सक्छन् र ब्रह्माजी पनि आफ्ना समस्याहरू लिएर भगवान विष्णुका समीप जान सक्नुहुन्छ। आफ्नै ठाउँबाट प्रत्यक्ष दर्शन गरेर होइन, क्षीरसागरकै किनारमा पुगेर ब्रह्माजीले उहाँको प्रार्थना गर्नुहुन्छ। यस ब्रह्माण्डभित्र एउटा श्वेत द्वीप भन्ने लोक छ। त्यस लोकमा एउटा क्षीरसागर अर्थात् दुधको समुद्र छ। यस लोकमा नुनिलो समुद्र भए जस्तै अन्य लोकहरूमा पनि विभिन्न प्रकारका सागरहरू रहेको कुरा वैदिक साहित्यबाट ज्ञात हुन्छ। कहीँ दुधको सागर छ, कहीँ तेलको समुद्र छ र कहीँ मदिराको सागर छ। यस्तै अरू प्रकारका सागरहरू पनि छन्। पुरुष सूक्त क्षीरोदक्षाई विष्णुलाई खुसी पार्न देवताहरूले गर्ने सर्वश्रेष्ठ प्रार्थना हो। दुधको सागरमा सुत्ने हुनाले भगवान विष्णुको एउटा रूपलाई क्षीरोदक्षाई पनि भनिन्छ। उहाँ साक्षात् भगवानको रूप हुनुहुन्छ र उहाँबाट यस ब्रह्माण्डमा सबै अवतारहरू प्रकट हुन्छन्। देवताहरूले पुरुषोक्तद्वारा भगवानको प्रार्थना गरिसके पनि उहाँबाट कुनै स्पष्ट उत्तर आएन। त्यसपछि ब्रह्माजी स्वयं ध्यानमा बस्नुभयो अनि मात्र ब्रह्माजीले भगवान विष्णुको सन्देश प्राप्त भयो। उक्त सन्देश ब्रह्माजीले देवताहरूलाई भन्नुभयो। वैदिक ज्ञान प्राप्त गर्ने तरिका पनि यही हो। सर्वप्रथम भगवान विष्णुले ब्रह्माजीको हृदयमा वैदिक ज्ञान स्फुरित गराउनुभयो। यो कुरा श्रीमद् भागवतको सुरुमै भनिएको छ। तेने ब्रह्मा हृदय आदि कवये अर्थात् वेदको दिव्य ज्ञान हृदयको माध्यमबाट ब्रह्माजीले पाउनुभयो। यहाँ पनि त्यसै गरी ब्रह्माजीले मात्र भगवान विष्णुद्वारा प्रेषित सन्देश बुझ्न सक्नुभयो अनि उक्त सन्देश तुरन्त कार्यान्वयन गर्नका लागि देवताहरूमा प्रसारित गरियो। सन्देश यस्तो थियो। भगवान छिटै नै आफ्ना परम शक्तिहरूसहित पृथ्वीमा प्रकट हुनुहुनेछ र जबसम्म उहाँ यस पृथ्वीमा रहेर आफ्नो उद्देश्य अनुसार राक्षसको नाश गर्नुहुनेछ तबसम्म देवताहरू पनि उहाँको सहयोगी भएर यहाँ रहिरहनु पर्नेछ। अत देवताहरू तुरन्त यदुवंशमा गएर जन्म लिउन्। भगवान पनि यथा समय त्यहाँ प्रकट हुनुहुनेछ। स्वयं भगवान श्री कृष्ण वसुदेवका छोराको रूपमा प्रकट हुनुभयो। उहाँको कार्यमा सहयोग पुर्याउने उद्देश्यले देवताहरू आफ्ना पत्नीहरूसहित संसारका विभिन्न पवित्र परिवारमा उहाँभन्दा पहिले प्रकट हुनुभयो। यहाँ उपयुक्त शब्द तत्प्रियार्थम प्रयोग भएको छ, जसको अर्थ भगवानको प्रसन्नताका लागि देवताहरू यस पृथ्वीमा प्रकट हुनुपर्छ भन्ने हुन्छ। अर्को शब्दमा भन्दा भगवानलाई प्रसन्न पार्न मात्र बाँच्ने कुनै पनि जीव देवता हो। यस पृथ्वीमा भगवानको अवतार हुनुभन्दा अगाडि भगवानकै पूर्ण अंश अनन्त जो आफ्ना लाखौँ फणाहरूले ब्रह्माण्डलाई धारण गर्नुहुन्छ उहाँ पनि प्रकट हुनुहुनेछ भन्ने सूचना देवताहरूलाई दिइयो। सम्पूर्ण सांसारिक जीवात्माहरूलाई मोहित बनाउने भगवान विष्णुकी बहिरङ्गा शक्ति अर्थात् माया देवी पनि भगवानको कार्यमा सहायता गर्नका लागि प्रकट हुनुहुनेछ भन्ने कुराको जानकारी पनि उनीहरूलाई गराइयो।
यसरी भूमि लगायत सम्पूर्ण देवताहरूलाई मधुर वचनले सान्त्वना दिँदै र सम्झाउँदै प्रजापतिहरूका पिता अर्थात् संसारभरिका प्राणीहरूका पूर्वज ब्रह्माजी आफ्नो सर्वोच्च निवास स्थान ब्रह्मलोकतिर लाग्नुभयो। यदुवंशका नेता राजा सुरसेन मथुरा राज्यमा अर्थात् अहिलेको मथुरा जिल्लामा राज्य गर्थे र त्यसलाई उनको नामअनुसार सुरसेन जिल्ला पनि भनिन्छ। राजा सुरसेनले शासन गरेका कारणले गर्दा मथुरा सम्पूर्ण यदुवंशी राजाहरूको राजधानी बनेको थियो। मथुरा राजधानी बन्नुको अर्को कारण पनि छ। त्यो के हो भने जसरी भगवान् श्री कृष्ण द्वारिकामा रहनुहुन्छ त्यसै गरी मथुरामा पनि उहाँ आन्तरिक रूपले निवास गर्नुहुन्छ भन्ने ज्ञान यदुहरूमा थियो र उनीहरूको परिवार पनि अत्यन्त पवित्र थियो। एक समयको कुरा हो, सुरसेनका छोरा वसुदेव भर्खर विवाह गरेकी नयाँ दुलही देवकीलाई लिएर रथमा चढेर घरतिर जाँदै थिए। देवकीका पिता देवकले आफ्नै छोरीलाई प्रशस्त दाइजो दिएका थिए। उनी छोरी देवकीलाई धेरै माया गर्थे। उनले सुनले सजाएका सयौं रथहरू समेत दिएका थिए। त्यस समय उग्रसेनको छोरा कंसले बहिनी देवकीलाई खुसी गराउन सो इच्छाले वसुदेवको रथको लगाम समातेर रथ हाँक्न लाग्यो। वैदिक सभ्यताको प्रथा अनुसार कन्यालाई विवाह गरेर दिएपछि कन्याका दाजु वा भाइ तिनलाई छोड्न दुल्हाका घरसम्म पुग्ने चलन छ। भर्खर विवाह गरेकी कन्यालाई आफ्ना पिताको घर छोडेर जाँदा बिछोडको वेदना अति असहनशील लाग्छ। त्यो बिछोडको वेदना कम गर्न कन्याका दाजुभाइ सँगसँगै उनको ससुराको घरसम्म पुगेर फर्किने गर्थे। देवकले आफ्नै छोरीलाई दिएको सम्पूर्ण दाइजो यस प्रकार थियो। सुनका हार लगाएका हात्तीहरू 400, सुसज्जित घोडाहरू 15,000, रथहरू 1800। यसका साथै छोरीसँग जानका लागि 200 सुन्दर केटीहरूको व्यवस्था पनि उनले गरेका थिए। दुलहीका साथमा केही दर्जन युवती साथीहरू पनि पठाउने राजघरानाका क्षेत्रीहरूको चलन हो, जुन अहिले पनि भारतवर्षमा कतै कतै देख्न पाइन्छ। यसरी साथीहरूका रूपमा गएका युवतीहरूलाई सेविका भनिन्छ, तर तिनीहरूले रानीका सखीको रूपमा काम गर्छन्। यो चलन धेरै पहिलेदेखि चलिआएको हो। भगवान् श्री कृष्णको अवतरण अर्थात् 5000 वर्ष पूर्वसम्म खोज्ने हो भने यस्तो प्रथा पाउन सकिन्छ। यसरी वसुदेवले नयाँ दुलहीसँगै अरू 200 केटीहरू पनि घरमा लगे। जब दुला दुलही रथमा बसेर जाँदै थिए त्यस समय विभिन्न प्रकारका बाजा गाजाका सङ्गीतले शुभ साहित्यको सङ्केत गरिरहेका थिए। शङ्ख, बिगुल, ढोल, मृदङ्गको संयुक्त बजाइबाट एउटा रमाइलो साङ्गीतिक वातावरण उत्पन्न भएको थियो। जन्तीहरूको ताती अति नै राम्रोसँग अगाडि बढिरहेको थियो। कंसले पनि दुला दुलहीको रथ हाँकिरहेको थियो। त्यसै समय आकाशमा एउटा आश्चर्यजनक ध्वनि गुन्जियो, जुन विशेष गरी कंसतिर लक्षित थियो। हे कंस, त मूर्ख रहेछस्। तैँले जुन तेरी बहिनी ज्वाइँको रथ चलाइरहेको छस् त्यही बहिनीको 8औं बालकले तँलाई मार्नेछ। कंस भोजवंशी उग्रसेनको छोरा थियो। भनिन्छ कंस सम्पूर्ण भोजवंशी राजाहरूमा सबैभन्दा बढी आसुरी स्वभावको थियो। आकाशवाणी सुन्ने बित्तिकै उसले देवकीको चुल्ठो समातेर उनलाई काट्न भनी तरबार निकाल्यो। कंसको यस्तो व्यवहार देखेर वसुदेव आत्तिए अनि त्यस क्रूर र निर्लज जेठानलाई शान्त पार्नका लागि तर्क र प्रमाणसहित यसो भने, प्रिय जेठान कंस, तपाईँ भोजवंशका अत्यन्त प्रसिद्ध राजा हुनुहुन्छ र मानिसहरूले तपाईँलाई महान योद्धा र पराक्रमी राजाको रूपमा चिन्दछन्। त्यस्ता तपाईँ अहिले किन यसरी रिसाएर भर्खर विवाह गरेकी एउटी महिला अझ तपाईँकी आफ्नै बहिनीलाई मार्न अग्रसर हुनुहुन्छ? तपाईँ मृत्युसँग यति धेरै किन डराउनु भएको छ? मृत्यु त तपाईँको जन्मसँग उत्पन्न भइसकेको छ। तपाईँ जन्मेको दिनदेखि तपाईँको मृत्यु सुरु भइसकेको छ। उदाहरणका लागि अहिले तपाईँ 25 वर्षको हुनुभयो। यसको अर्थ तपाईँ 25 वर्ष मरिसक्नुभयो। प्रत्येक क्षण, प्रत्येक सेकेन्ड तपाईँ मरिरहनु भएको छ भने तपाईँ मृत्युदेखि किन यति डराउनुहुन्छ? मृत्यु अवश्य भामी छ। तपाईँ अहिले मर्न सक्नुहुन्छ वा 100 वर्षपछि, तर तपाईँ मृत्युबाट कुनै अवस्थामा पनि जोगिन सक्नुहुन्न। तपाईँ यति धेरै किन डराउनु भएको छ? वास्तवमा मृत्युको अर्थ वर्तमान शरीरको नाश हो।
जब यो शरीरले आफ्नो काम गर्न छोड्छ अनि त्यस समय यो शरीर भौतिक प्रकृतिको पञ्चतत्त्वमा बिलाउँछ। शरीरभित्र रहेको जीवात्माले वर्तमान कर्मको फल प्रतिफल अनुसार अर्को शरीर ग्रहण गर्छ। यो त मानिस पाइला सार्दै बाटोमा हिँडे जस्तो हो। जब उसको एउटा गोडाले ठिक ठाउँमा ठिकसँग टेकेको अनुभव हुन्छ अनि मात्र उसले अर्को गोडा सार्छ। यसरी नै शरीर पनि एकपछि अर्को परिवर्तन भइरहन्छ र आत्मा पनि एउटा शरीरबाट अर्को शरीरमा सर्छ। हेर्नुहोस् न, यो रुखमा बसेको किरा कति सतर्कतापूर्वक एउटा हाँगाबाट अर्को हाँगामा सर्छ। यसरी नै दैवले अर्को शरीर तोकिदिए अनुसार जीवात्माले उक्त शरीर परिवर्तन गर्छ। जबसम्म जीवात्मा भौतिक संसारमा बद्ध अवस्थामा रहन्छ तबसम्म नै उसले एकपछि अर्को गर्दै भौतिक शरीर ग्रहण गर्नुपर्छ। उसको जीवनको कर्म तथा प्रतिकर्म अनुसार प्रकृतिले उसलाई अर्को शरीर प्रदान गर्छ। यो शरीर हामीले सपनामा देख्ने गरेको शरीरहरूमध्ये कुनै एउटा शरीर जस्तो हुन्छ। सुतेर सपनामा देखेको समयमा हामीले आफ्नै मानसिक सृष्टि अनुसारका धेरै शरीरहरूको रचना गर्छौँ। हामीले सुन पनि देखिसकेका छौँ र पहाड पनि देखेका छौँ। त्यसैले सपनामा यी दुवै विचारलाई एकै ठाउँमा मिलाएर हामीले सुनको पहाड देख्दछौँ। कहिलेकाहीँ सपनामा हामीले हाम्रो शरीर आकाशमा उडिरहेको देख्दछौँ। त्यस समय हामीले आफ्नो वर्तमान शरीरलाई पूर्ण रूपले बिर्सिएका हुन्छौँ। यसै गरी यी शरीरहरू परिवर्तन भइरहन्छन्। जब हामीसँग एउटा नयाँ शरीर हुन्छ हामीले विगतको पुरानो शरीरलाई बिर्सन्छौँ। सपनामा हामीले विभिन्न प्रकारका नयाँ नयाँ शरीरसँग सम्पर्क गर्छौँ, तर जब हामी बिउझन्छौँ ती सबैलाई बिर्सन्छौँ। वास्तवमा भौतिक शरीर हाम्रा मानसिक क्रियाकलापहरूका उत्पादन हुन्, तर वर्तमान क्षणमा हामीले हाम्रा विगतका शरीर सम्झिन सक्दैनौँ। मनको स्वभाव चञ्चल छ। कहिलेकाहीँ केही वस्तुले स्वीकार गर्दछ र फेरि तुरन्त त्यही वस्तुलाई अस्वीकार पनि गर्दछ। इन्द्र तृप्तिका 5 विषयहरू रूप, रस, गन्ध, शब्द र स्पर्शको सम्पर्कमा आएपछि नै मनले स्वीकार र अस्वीकार गर्ने प्रक्रिया गर्दछ। यस्तो चिन्तन प्रक्रियाद्वारा नै मन इन्द्र तृप्तिका विषयहरूको सम्पर्कमा आउँछ र जीवात्माले इच्छा अनुरूपको विशेष शरीर प्राप्त गर्छ। यस प्रकार यो शरीर भौतिक प्रकृतिको नियमद्वारा प्रदान गरिएको एउटा उपहार हो। जीवात्मा कुनै शरीर धारण गरेर उक्त शरीरको बनोट अनुसार सुख दुःख भोग्न यस पृथ्वीमा आउँछ। कुनै विशेष शरीर धारण नगरी हामीले विगत जीवनका मानसिक अवस्था अनुसार प्राप्त हुन आएका सुख र दुःखको अनुभव गर्न सक्दैनौँ। मर्ने समयमा हाम्रो मानसिक अवस्था कस्तो हुन्छ त्यही अनुसारको शरीर हामीले आगामी जन्ममा पाउँछौँ। पानी, तेल तथा घिउ आदिका कुण्डमा सूर्य, चन्द्रमा वा ताराहरू जस्ता चम्किला नक्षत्रको प्रतिबिम्ब पर्छ। कुण्डको हलचलसँगै उक्त प्रतिबिम्ब पनि हलिएको देखिन्छ। चन्द्रमाको प्रतिबिम्ब वा छाया पानीमा पर्छ। पानी हलिँदा चन्द्रमा पनि हलिए जस्तो लाग्छ, तर वास्तवमा चन्द्रमा हलिएको हुँदैन। त्यसै गरी मानसिक कल्पनाको तरङ्ग अनुसार जीवले विभिन्न प्रकारको शरीर धारण गर्छ, तर वास्तवमा जीवात्माका यस्ता शरीरसँग कुनै सम्बन्ध हुँदैन। मायाको प्रभावमा परेर मोहित भएको हुनाले नै जीवात्माले आफू विशेष गरेर त्यो शरीरको हुँ भन्ने ठान्दछ। बद्धजीवको अवस्था यस्तै हुन्छ। उदाहरणका लागि अहिले कुनै जीवले मानिसको शरीर पाएको छ, त्यसैले ऊ आफूलाई कुनै समाज, देश वा स्थानसँग सम्बन्धित ठान्छ। उसले आफ्नो परिचय पनि यसै रूपमा दिन चाहन्छ। यसरी अनावश्यक रूपमा उसले अर्को शरीर लिने तयारी गरिरहेको हुन्छ, जो आवश्यक नै छैन। यस्तै इच्छा र मानसिक कल्पनाहरू नै विभिन्न प्रकारका शरीर प्राप्तिका कारण हुन्। भौतिक प्रकृतिको शक्तिशाली प्रभावले ढाकिएको हुनाले नै जीवात्मा जस्तो शरीर पाए पनि खुसी नै हुन्छ अनि उसले अति आनन्दसँग त्यसै शरीर मार्फत आफ्नो परिचय दिन्छ। अत मेरो बिन्ती छ, तपाईँ आफ्नो मन र शरीरको आदेशबाट यति अभिभूत नहुनुहोस्। यसरी वसुदेवले कंससँग आफ्नी भर्खर विवाह गरेर दिएकी बहिनीसँग यति द्वेष नगर्न आग्रह गरे। मानिसले कसैसँग पनि द्वेष गर्नु हुँदैन, किनभने
द्वेष नै यस लोक र परलोकमा यमराजका सामु भएको कारण बन्दछ। वसुदेवले कंससँग उसैकी बहिनी देवकीका तर्फबाट उनी सानी बहिनी हुन् भनेर अति नै अनुनय विनय गरे। शुभ विवाहको मङ्गलमय क्षणमा यसो नगर भनी सम्झाए। आफूभन्दा साना भाइ बहिनीलाई त आफ्नै छोराछोरी सरह सुरक्षा गर्नुपर्छ भनेर कंसलाई भने। सबैतिरबाट स्थिति अत्यन्त नाजुक छ भन्ने विचार वसुदेवले गरेर भने, यदि तपाईँले अहिले देवकीलाई मारिदिनु भयो भने तपाईँको कीर्ति विरुद्धकारी हुनेछ। यस्ता धेरै राम्रा राम्रा नैतिक शिक्षा तथा दार्शनिक कुराहरू देखाएर वसुदेवले कंसलाई शान्त पार्न खोजे। तर कंस शान्त भएनन्, किनभने उनको सङ्गत असुरहरूसँग थियो। उच्च राजकुलमा जन्मिएको भए तापनि सङ्गतले गर्दा कंस असुर नै रहिरहे। असुरले कहिल्यै पनि सदुपदेशको वास्ता गर्दैन। ऊ दृढ निश्चय चोर जस्तो हुन्छ। जति नैतिक उपदेश दिए पनि उसले कुनै प्रभाव पर्दैन। यसरी स्वभावले आसुरी वा नास्तिक व्यक्तिलाई त कति नै प्रमाणिक सदुपदेश दिए पनि त्यसले असर गर्दैन। देवता र दानवमा यही भिन्नता छ। जसले सदुपदेश पाएर त्यस अनुसार जीवनयापन गर्ने प्रयास गर्दछन् ती देवता हुन्, र जो त्यस्ता सदुपदेश ग्रहण गर्न सक्षम छैनन् ती दानव हुन्। कंसलाई शान्त पार्न असफल भएका वसुदेव पत्नी देवकीलाई कसरी बचाउने हो भनेर आत्तिन थाले। जब खतरा एकदम नजिक आउँदछ त्यस समय बुद्धिमान व्यक्तिले उक्त खतरालाई जसरी हुन्छ टार्ने प्रयास गर्नुपर्छ। तर सम्पूर्ण बुद्धि र शक्ति लगाउँदा पनि सङ्कट टार्न नसके त्यसमा उसको केही दोष हुँदैन। मानिसले सकेसम्म आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। तर प्रयासमा असफल भए त्यसमा ऊ दोषी हुँदैन। आफ्नी पत्नीको सम्बन्धमा वसुदेवले यस्तो सोच्न थाले, अहिले त जसरी हुन्छ मैले देवकीलाई नै बचाउनु पर्दछ। अनि त्यसपछि यदि बच्चा जन्मिएछन् भने तिनलाई कसरी बचाउने हो हेरौँला। उनले फेरि विचार गरे। यदि कंसले सोचे जस्तै नै भविष्यमा उसलाई मार्ने कुनै सन्तान जन्मिएछ भने त्यसैले नै देवकीलाई पनि बचाउन सक्छ र आफूलाई पनि बचाउन सक्छ। किनभने विधिको विधान कल्पना नै गर्न नसकिने हुन्छ। तर अहिले जसरी भए पनि मैले देवकीको ज्यान बचाउनै पर्छ। जसरी जङ्गलमा बलेको आगोले कसरी कुन दाउराले जलाउँदछ भन्ने निश्चित हुँदैन, त्यसै गरी जीवात्मा पनि कसरी कुन शरीरको सम्पर्कमा आउँछ भन्ने निश्चित हुँदैन। जब जङ्गलमा आगो लाग्छ कहिलेकाहीँ आगोको ज्वालाले हावाको प्रभावले गर्दा एउटा रुखलाई छोडेर अर्को रुखलाई समातेको हामीले अनुभव गरेका छौँ। त्यसै गरी एउटा जीवात्माहरूलाई आफ्नो कर्तव्य पालनामा जतिसुकै सतर्क र भयभीत भए पनि आगामी जन्ममा कस्तो शरीर पाइन्छ भन्ने कुरा थाहा पाउन कठिन हुन्छ। महाराज भरत विश्वासपूर्वक आत्मसाक्षात्कार सम्बन्धी कर्तव्य पालनमा लागिरहेका थिए। तर संयोगवश एउटा मृगप्रति उनको क्षणिक अनुराग उत्पन्न भयो, जसका कारण उनलाई अर्को जन्ममा मृगको शरीर ग्रहण गर्नु पर्यो। वसुदेवले आफ्नी पत्नीको सुरक्षा कसरी गर्ने भन्ने कुरा राम्रोसँग सोचिसकेपछि, यद्यपि कंस पापी थियो त्यही पनि उसँग ससम्मान कुरा गर्न थाले। कहिलेकाहीँ वसुदेव जस्ता सज्जन व्यक्तिले पनि कंस जस्ता पापीको चाकडी गर्नुपर्छ। कूटनैतिक व्यवहार यस्तै हुन्छ। भित्रभित्रै वसुदेव अति नै चिन्तित भए पनि बाहिर प्रसन्न देखिए। त्यस दुष्ट तथा निर्लज कंसलाई राम्रोसँग सम्बोधन गर्दै वसुदेवले भने, प्रिय जेठान कंस, तपाईँकी बहिनीबाट तपाईँलाई कुनै खतरा छैन। तपाईँले आकाशवाणी सुन्नुभएको हुनाले नै खतराको शङ्का गर्नुभएको हो। खतरा त बहिनीको छोराबाट हो। ती अहिले जन्मिएका छैनन्। कसले जान्न सक्छ भविष्यमा छोरा जन्मिन्छन् वा जन्मिन्नन्। यो सबै विचार गर्दा तपाईँ अहिले सुरक्षित हुनुहुन्छ। बहिनीसँग डराउनु पनि कुनै कारण छैन। यदि यिनीबाट छोराहरू जन्मेछन् भने पनि आवश्यक कार्यका लागि तिनीहरूलाई तपाईँ सामु उपस्थित गराउने प्रतिज्ञा म गर्दछु। वसुदेव सत्यवादी छन् भन्ने ज्ञान कंसलाई थियो। त्यसैले वसुदेवको तर्कपूर्ण वचनले कंस विश्वस्त भयो। फलस्वरूप बहिनीको हत्या जस्तो जघन्य कार्यबाट त्यस समय कंस जोगियो। वसुदेव पनि खुसी भए र कंसको निर्णयको प्रशंसा गरे। यसरी ऊ घर फर्किए।
समय भएपछि प्रत्येक वर्ष वसुदेव र देवकीका 8 छोरा र एउटी छोरी जन्मिए। जब पहिलो छोरो जन्मियो, वसुदेवले त्यसलाई लगेर कंसले दिए। भनिन्छ वसुदेव आफ्नो वचन पालन गर्ने कुरामा प्रसिद्ध थिए र यो आदर्शलाई उनले कायमै राख्न चाहन्थे। आफ्नो नवजात शिशु कंसको हातमा सुम्पिँदा वसुदेवले निकै कष्ट भएको थियो, तर कंस भने निकै प्रसन्न थियो। वसुदेवको यस्तो व्यवहारबाट कंस अलिक करुणामय भयो। यो घटना अति नै उदाहरणीय छ। वसुदेव जस्ता महात्माका लागि आफ्नो कर्तव्य पालन गर्ने प्रसङ्गमा आइपर्ने कष्टले कुनै असर पार्दैन। वसुदेव जस्ता विद्वान व्यक्तिले नहिचकिचाइकन आफ्नो कर्तव्य पुरा गर्दछन् भने कंस जस्ता असुर कुनै पनि घृणित काम गर्न हिचकिचाउँदैनन्। यसैले भन्ने गरिन्छ, सन्तहरूले जीवनमा आइपर्ने सबै प्रकारका कष्ट सहन सक्छन्। विद्वानहरूले अनुकूल परिस्थितिको प्रतीक्षा नगरी नै आफ्नो कर्तव्य पुरा गर्छन्। कंस जस्तो घृणित व्यक्तिले कुनै पनि पापपूर्ण काम गर्न सक्दछ, तर भक्तहरूले भगवानको प्रसन्नताका लागि आफ्नो सबै कुरा त्याग्न सक्दछन्। वसुदेवको व्यवहारले कंस सन्तुष्ट भयो। वसुदेवले आफ्नो प्रतिज्ञा पुरा गरेको देखेर ऊ छक्क पर्यो। त्यसैले वसुदेवप्रति दयाभाव देखाउँदै कंसले भन्यो, प्रिय वसुदेव, यो बालक मलाई दिन आवश्यक छैन। मलाई यसबाट खतरा छैन। मैले सुनेको छु तिमीहरूको 8औं सन्तानले मात्र मलाई मार्नेछ। त्यसैले अनावश्यक बच्चा किन ल्याऊ? यसलाई तिमीले नै फिर्ता लैजाऊ। आफ्नो पहिलो सन्तानलाई यसरी कंसबाट घर लैजान पाएकोमा र कंसले दयालु व्यवहार देखाएकोमा वसुदेव खुसी भए। त्यही पनि वसुदेवले कंसले विश्वास गरेका थिएनन्, किनभने कंस अनियन्त्रित थियो। नास्तिक व्यक्ति आफ्नो वचनप्रति दृढ रहँदैन। जसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन, त्यो आफ्नो सङ्कल्पमा दृढ रहन पनि सक्दैन। महान राजनीतिज्ञ चाणक्य पण्डितले भन्नुभएको छ, कूटनीतिक व्यक्ति र चरित्रहीन आइमाईको कहिल्यै विश्वास नगर। जुन व्यक्ति अनियन्त्रित इन्द्रतृप्तिमा आसक्त छन्, तिनीहरू कहिल्यै पनि सत्यनिष्ठ हुन सक्दैनन् र त्यस्ताको विश्वास गर्नु पनि हुँदैन। त्यस समयमा कंसको समीप महर्षि नारद आइपुग्नुभयो। कंसले दयालु बनेर वसुदेवको पहिलो सन्तान नमारी फिर्ता गरेको कुरा नारदले थाहा पाउनुभएको थियो। यथाशीघ्र भगवान् श्रीकृष्णको अवतार होस् भन्ने कुरा प्रति नारद निकै उत्सुक हुनुहुन्थ्यो। त्यसैले कंसलाई सूचित गर्दै नारदले भन्नुभयो, वृन्दावनमा नन्द महाराज, सम्पूर्ण गोपपत्नी, गोपकन्याहरू र अर्कातिर यदुवंशको वृष्णिकुलमा वासुदेव, उनका पिता सुरसेन तथा उनका सम्पूर्ण नातेदारहरू सबै देवता हुन्। तिमी पनि आफ्ना मित्रहरू, शुभचिन्तकहरू र देवताहरूसँग सावधान रहनु। कंसका साथी र सल्लाहकारहरू सबै असुर थिए। असुरहरू सधैँ देवताहरूसँग डराइराख्थे। त्यसमा पनि विभिन्न परिवारमा देवताहरूले जन्म लिँदैछन् भन्ने कुरा नारदबाट सुनेपछि कंस अझ सतर्क भयो। देवताहरू पहिले जन्मिसके र भगवान् विष्णुको आगमन चाँडै नै हुनेछ भन्ने कुरा कंसले बुझिहाल्यो। अनि उसले आफ्ना बहिनी ज्वाइँ देवकी र वसुदेवलाई तुरन्त बन्दी बनाएर कारागारमा थुन्यो। फलामका साङ्लाले बाँधिएर कारागारमा बसेका वसुदेव देवकीबाट प्रत्येक वर्ष एउटा छोरा जन्मियो। कंसले प्रत्येक बालकलाई भगवान् विष्णुको अवतार ठानेर एकपछि अर्को गर्दै मार्थ्यो। ऊ पहिले त विशेष गरेर 8औं सन्तानबाट भयभीत थियो, तर नारद आएर गएपछि कुनै पनि बालक भगवान् श्री कृष्ण हुन सक्नुहुन्छ भन्ने निष्कर्षमा पुग्यो। त्यसैले देवकी वसुदेवबाट जन्मिने सबै सन्तानलाई मारिदिनु नै उचित ठान्यो। कंसका क्रियाकलापहरू बुझ्न केही कठिन छैन। संसारका इतिहासमा यस्ता धेरै राजपुरुषहरूका उदाहरणहरू पाइन्छन् जसले आफ्नो महत्त्वाकांक्षालाई सन्तुष्ट पार्न आफ्नै बाबु, दाजुभाइ, सम्पूर्ण परिवार तथा मित्रहरूको हत्या गरेका छन्। यो त्यति आश्चर्यजनक कुरा होइन। लोभी राजपरिवारको व्यक्तिले आफ्नो जघन्य महत्त्वाकांक्षा पूर्तिका लागि कसैको पनि हत्या गर्न सक्छ।
नारदजीका कृपाले गर्दा कंसलाई आफ्नो पूर्वजन्मको बारेमा ज्ञान भयो। उसलाई थाहा भयो ऊ पहिलो जन्ममा कालनेमी नाम गरेको असुर थियो, जसलाई भगवान विष्णुले मार्नुभएको थियो। त्यसैले उसले भोजवंशमा जन्मेर यदुवंशको घोर शत्रु पनि निश्चय गरेको थियो, किनकि त्यही कुलमा भगवान श्रीकृष्णको पनि जन्म हुन लागिरहेको थियो। अत पूर्वजन्ममा जस्तै अहिले पनि कृष्णका हातबाट मारिने भयो भनेर कंस अति नै डराएको थियो। उसले सर्वप्रथम आफ्ना पिता उग्रसेनलाई कारागारमा राखिदियो, किनभने त्यस समय यदुवंश, भोजवंश र अन्धक वंशका प्रमुख राजा उग्रसेन नै थिए। कंसले वसुदेवका पिता शूरसेनको राज्य पनि आफ्नो कब्जामा लियो र आफूलाई यी सम्पूर्ण ठाउँको राजा घोषित गर्यो। यस प्रकार भगवान श्री कृष्ण ग्रन्थ अन्तर्गत भगवान श्री कृष्णको अवतरण शीर्षक सम्बन्धी पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।